नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन् अध्यक्ष नेपालले बुधबार सुनसरीको इनरुवामा एमाले संसद विघटन गरी मध्यावधि चुनावमा जाने दाउमा रहेको भन्दै दिएको अभिव्यक्तिलाई लिएर सचिव भट्टराईले आपत्ति व्यक्त गरेका हुन् उनले अध्यक्ष नेपालको बोली शङ्कास्पद रहेको समेत भन्ने भएका छन् अध्यक्ष नेपाल दुरुस्त भएर बोलेको जस्तो नलागेको भन्दै उनले होसमा हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रतिप्रश्न समेत गरेका छन् एमाले प्रतिपक्षमा भएको भन्दै प्रतिपक्षमा भएको पार्टीले संसद विघटन गर्न नसक्ने भट्टराईको भनाइ थियो मैले पनि भर्खर समाचारमै आएँ पूर्व प्रधानमन्त्री माधव नेपालले एमालेबाट संसद विघटन हुनु लागेको छ खबरदार सबै सचेत हौ भन्नुभएछ होइन मैले बुझेको माधव नेपाल कुनै त्यस्तो नचाहिँदो चिज सेवन गर्नुहुन् उहाँले मध्यपान धुम्रपानबाट अलिकति टाढा रहेको भन्ने नै मैले बुझ्छु माधव नेपाललाई तर आजको उहाँको बोली हेर्दा अलिक शङ्कास्पद छ क्या उहाँले आफू दुरुस्त भएर त्यो बोलेको जस्तो लाग्दैन जुन पार्टी अपोजिसनमा छ त्यो पार्टीले कसरी संशोधन संसद छ उहाँले के भन्दै हिँड्नु भएको छ सपना देख्नु भएको छ कि हुनुहुन्छ हुनुहुन्छ कि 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 होसमा यता अध्यक्ष नेपालले भने एमाले संसद विघटनको दाउमा रहेको भन्दै उसको सोचलाई पुर्याउन नदिने बताएका थिए एमाले अध्यक्ष ओलीले विगतमा संविधान मिस्ने गरेको र अहिले पनि मिस्न उद्धत नै रहेको भन्दै संविधान मिस्ने कुरालाई आफूहरूले समर्थन गर्न नसक्ने अध्यक्ष नेपालको भनाइ थियो पछिल्लो समय नेकपा एकीकृत समाजवादीबाट शीर्ष तहका नेतादेखि कार्यकर्तासम्मले असन्तुष्टि जनाउँदै एमालेमा फर्किएकै समयमा एमालेप्रति नेपालले गरेको टिप्पणीलाई नेता नेपालको आक्रोशको रूपमा अर्थ्याउन सकिने विश्लेषण गर्न थालिएको छ ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट